sa kauli. Ego de arako ya kororto organik sa kauli. Siedzę łatki bojna sanga gazo kakna kauli. उठी माया मासी धाना कुटी कालिकालाई आछी नेपालमा सात परदेश भया जौपाता कर्णाली का निन्दार
सुले जाऊ बाबा श्रष्टा भोजराज भट्टको यो दुईवटा भाकाका साथै आजको कार्यक्रम हेरेर एबिसी न्युज अनि इन्द्रायणी .com युट्युब मार्फत स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकमा कार्यक्रम सञ्चालिका मिना लामा, त्यसै गरी कृष्ण बजगाई भूमिका भएक, कृष्णबहादुर गन्धर्व, लक्ष्मीप्रसाद घिमिरे, पावल राई, पूर्ण कणेल, रूपक गिरी अनि म कार्यक्रम सञ्चालक कृष्ण कणेल, त्यसै गरी दीपक घिमिरे, दिलीप खड्का, नवीन सिग्देल, व्यवस्थापक प्रतिमा कणेल र भक्तबहादुर देउवा, किमारोका मगर, त्यसै गरी मनमाया ऐबा लगायत सम्पूर्ण कार्यक्रम युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकबहिनी, गीत सङ्गीत अनि साहित्यको साझा मजेरी यो कार्यक्रम इन्द्रणी कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट हामी निरन्तर दिन्थ्यौँ भने लामो समय हामी स्टुडियोविहीन अवस्थामा थियौँ र अहिले भने एबिसीको प्राङ्गणमा इन्द्रणी स्टुडियो एउटा विशिष्ट शैलीबाट हामीले निर्माण गरेका छौँ र यो स्टुडियो अझै उद्घाटन त भइसकेको छैन, तर पनि हामी स्टुडियो नभइराखेको बेलामा यसमा आएर तपाईँलाई विविध कार्यक्रमद्वारा मनोरञ्जन र सन्देश दिइरहेका छौँ। न्यु प्लाजा काठमाडौँको नयाँ भवनमा स्टुडियो बनेपछि पहिलोपटक हामीलाई निम्त दिनको लागि नेपालकै स्वर्ग भनेर चिनिने
आधुनिक भाषा र साहित्यको जन्मथलो र प्राकृतिक जैविक धार्मिक अनगिन्ती त्यस्ता विविधताको त्यस्तो उद्गम स्थल कर्णाली, कर्णालीका विविधता साँच्चै हामी देखाउनेछौँ। र यसपटक भने हामीलाई कर्णाली प्रदेशबाट पचाल झरना गाउँपालिकाका अध्यक्ष श्री खड्गराज सेजवाल विश्व प्रकाश निम्त दिन आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी युवा साहित्यकार एवं समाजसेवी गीतकार विवश कुमार सेजवाल, यहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। भने लमजुङ राइनासमा जन्मेर लामो समयसम्म नेपाली सेनामा कार्यरत भएर यो बुढ्यौलीमा गीत सङ्गीतद्वारा समाजको सेवा गर्दै हिँड्ने आदरणीय अग्रज व्यक्तित्व आउनुभएको छ, कुलबहादुर गुरुङ, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी डम्बर बहादुर गुरुङ, यहाँलाई पनि हार्दिक स्वागत छ। इन्द्रणी कार्यक्रम भनेको मात्र इन्द्रणीका कलाकारले मात्र चलाउने होइन, यो समाज सिङ्गो मिलेर नेपाली समाजलाई 21औं शताब्दीको समृद्ध नेपाल निर्माणका साथै नेपालको हरेक जात जाति क्षेत्र वर्ग लिङ्ग सबैको भाषा संस्कृति र वास्तविकतालाई सम्पूर्ण नेपालीका बिचमा आदान प्रदान गर्ने एउटा मजेरी हो। त्यस कारण पनि हामी सबै सबैलाई सम्मान गर्दछौँ र हामी टेन्स वर्ग स्वदेशी उत्पादन इन्द्रणी फुडल्यान्ड नयाँ बानेश्वरलाई धेरै धेरै धन्यवाद दिँदै दर्शकवृन्द, पहिलोपटक हामीलाई यो स्टुडियो बनेपछि पहिलोपटक कर्णाली प्रदेशबाट निम्तो आएको छ र निम्तो दिनको लागि आउनुभएको छ पचाल झरना गाउँपालिकाका प्रमुख आदरणीय खड्गराज सेजवालजी, यहाँलाई स्वागत गर्दछु इन्द्रणीमा। धन्यवाद छ। कर्णाली प्रदेश सिङ्गो जागेको छ, अस्ति होटल हिमालयमा सिङ्गो कर्णाली प्रदेशलाई नेपालकै नमुना प्रदेश बनाउने भनेर यहाँहरू जुन एउटा विशाल सेमिनारसहित अगाडि बढिराख्नु भएको छ, यो अहिले एकसाथ यहाँहरूले वैशाख 1 गते राराको प्रवर्धन र पचाल झरनाको प्रवर्धनका लागि प्रधानमन्त्रीलाई निम्ति दिनुभएको छ र आज इन्द्रणीमा पनि आइपुग्नु भएको छ, देश विदेशका तमाम दर्शकलाई भनिदिनुहोस् न। सबैभन्दा पहिला त म इन्द्रणी परिवारलाई म धन्यवाद दिन चाहन्छु जुन अवसर जुरेको छ यहाँ। खास गरी यो इन्द्रणी परिवारले जुन स्टुडियोको नै उद्घाटन नगरिरहेको सन्दर्भमा हाम्रो गाउँपालिकाले तयार गरेको अथवा सन्निकट भविष्यमै हामीले तयारी जो गरिराखेका छौँ, प्रथम पचाल झरना पर्यटन तथा सांस्कृतिक महोत्सव भनेर हामीले जो भनेका छौँ र त्यो पर्यटन महोत्सवका निम्ति निम्तो दिनका निम्ति म यहाँ आएको छु। यो अवसरमा जो कणेलजीहरूको ग्रुप छ इन्द्रणी ग्रुप, यो सँगै यहाँ बसेर उद्घाटन नभइसकेको स्टुडियोमै हामीले जुन पहिलो एउटा शुभ अवसर एउटा शुभ सङ्केत हो जस्तो लाग्छ मलाई, यो अवसरमा यो सन्देश दिन पाउँदा मलाई असाध्यै खुसी लागेको छ। कर्णाली प्रदेश आफैमा असाध्यै सौन्दर्यले भरिपूर्ण छ, यो विगतमा राज्य सत्ताको पहुँचभन्दा भौगोलिक हिसाबले धेरै टाढा हुनु र धेरै विकटको बस्तीमा हुनुले राज्य सत्ताको केन्द्रीय आँखाबाट यो धेरै टाढा हुन पुग्यो, दूर हुन पुग्यो। त्यसैले कर्णालीभित्रका धेरै सम्मानना प्राकृतिक सौन्दर्यता थुप्रै मनोरम दृश्यहरू हुँदाहुँदै पनि हामीले कर्णालीलाई काठमाडौँसित जोड्न सकेनौँ, सिंहदरबारसित जोड्न सकेनौँ, जसकारण पछाडि पर्यो। अहिले स्थानीय सरकार देखि केन्द्रीय सरकारसम्म जुन नयाँ ढङ्गले निर्माण भएका छन्, खास गरी यो वर्ष नै निर्वाचनमय भएको छ, यो निर्वाचनले स्थानीयदेखि प्रदेश हुँदै केन्द्रसम्मका सरकारहरू निर्माण भएका छन् र सबैले अब आफ्नो अधिकारसहित आफ्नो क्षेत्र आफ्नो आधारभूमि आफ्नो गाउँलाई कसरी समृद्धि गर्ने विकास गर्ने र नयाँ ढङ्गले सम्मानहरूलाई कसरी समृद्धितिर बदल्ने भन्नेतिर केन्द्रित भएका छौँ लागेका छौँ र यही सम्मानलाई पक्रिनका निम्ति अहिले कर्णाली प्रदेश सरकारले नै यो वर्ष नै एउटा पर्यटन वर्ष महोत्सव वर्षको रूपमा सुरुवात गर्ने घोषणा गरेको छ र यो प्रदेश सरकारको निर्णयलाई कार्यान्वयन गर्दै हामी पनि गाउँ स्तरमा गाउँपालिका स्तरमा नगरपालिका स्तरमा कर्णालीभरि पर्यटन र महोत्सवले एउटा सन्देश दिने र संसारभरि कर्णालीभित्र अथाह सम्पदा छ प्राकृतिक सौन्दर्यता छ भन्ने कुरा लैजानका निम्ति हामी महोत्सव गर्ने तयारी गऱ्यौँ र त्यो अनुसार हाम्रा समग्र योजना र कामकर्वाहरू केन्द्रित गरेर हामी अगाडि बढिरहेका छौँ। जुन अहिले देशभरि पछिल्लो समयमा उद्योग वाणिज्य सङ्घले मिलाएर गर्ने व्यापारिक महोत्सवहरूमा यस्तो मौलिकतालाई प्राथमिकता दिँदैनन्, तपाईँहरू किन अहिले 2-4 जना कलाकार लगेर चलेका भन्दै गर्ने ठाउँ तपाईँले इन्द्रणीलाई यो तपाईँले सही कुराकानी गर्नुभयो। खास गरी जुन उद्योग वाणिज्य सङ्घ या अरू कसैले आयोजना गर्ने महोत्सवहरू शुद्ध तिनी व्यावहारिक उद्देश्यका साथ मात्रै केन्द्रित हुन्छन्, नाफा कमाउनेतिर केन्द्रित हुन्छन् र त्यसैले त्यो अनुसारका सम्पूर्ण कामकारबार केन्द्रित गर्छन् र अगाडि बढ्छन् र हामीले चलाउन खोजेको अहिलेको महोत्सव के हो भने यो व्यापारिक उद्देश्यका साथ होइन, यो
पर्यटनको उद्देश्यसहित हो, पर्यटकीय सम्मानहरू छन्, यो उद्देश्य हो पहिलो कुरा। र दोस्रो कुरा, खास गरी म जुन पचाल झरनाको अध्यक्षको हैसियतले पनि पचाल झरना अहिलेसम्म लुकेर बसेको झरना हो, यो झरनाको बारेमा कुनै पनि कुराहरू बाहिर आएको छैन। हामीले स्थानीय तह निर्माण हुने बित्तिकै पचाल झरनाको वास्तविकता के हो भन्ने कुरा हामीले पचाल झरनाको मापन गऱ्यौँ र मापन गर्दाखेरि पचाल झरनाको उचाइ 381 मिटर अग्लो स्थानबाट झरेको, 381 मिटर भनेको यो करिब एसियाकै पहिलो र अग्लो ठुलो झरना हो। यो हुँदाहुँदै पनि अहिलेसम्म नेपालमा यसको बारेमा कुनै पनि छैन, यो कुरा बाहिर आउन सकेन। त्यसैले यो कुरालाई बाहिर ल्याउनका निम्ति हामीभित्र छ है, यो कालीकोटमा छ, कर्णालीमा छ, यो कुरा हामीले संसारभरि भन्नुपर्ने र देखाउनु पर्ने र चिनाउनु पर्ने। यो पचाल झरना मात्रै होइन, पचाल झरनासँग जोडिएका अरू थुप्रै सम्पदाहरू छन्, थुप्रै प्राकृतिक स्थलहरू छन् हामीसित। यी समग्र कुराहरूलाई बाहिर ल्याउनका निम्ति खास गरी मैले इन्द्रियका धेरै कार्यक्रमहरू हेरेको छु, पहिलेदेखि इन्द्रियसित नजिकबाट मैले बुझ्ने पनि गरेको छु। यो सबै स्थितिबाट हेर्दाखेरि जो इन्द्रियले खास गरी हाम्रो देशको प्राकृतिक सम्पदासित घनिष्ठ ढङ्गले जो सम्बन्ध गाँस्ने गरेको छ, माया लाउने गरेको छ र यहाँका सम्पूर्ण सम्मानहरूलाई उजागर गरिदिने र लुकेर बसेका थुप्रै थुप्रै महत्त्वका चिजहरूलाई बाहिर ल्याउने जो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, यसप्रति म विश्वस्त भएर उत्साहित भएर इन्द्रिय ग्रुपलाई छानेर यो अनुसार नै म अनुरोध गर्न आएको हो। धेरै धेरै धन्यवाद। दशमिन संयोग पनि त्यस्तै छ, कालीकोटको रामनाकोटदेखि पचाल झरना गाउँपालिकाका अध्यक्ष अनि त्यसै गरी युवा साहित्यकार गीतकार गायक विभस्य जुवालजी आउनुभएको छ र उता लमजुङको राइनासकोटबाट आउनुभएको छ, ठक्कै नाम पनि राशि पनि मिलिया छ र राइनास र रामनाकोट वास्तवमा आजको कार्यक्रम तपाईँ सबै सबैलाई कर्णालीमा हामी 1 गते नै रारा पुग्नेछौँ भने 1 गते नै हामी पचाल झरनामा आइपुग्नेछौँ मलाई विश्वास छ। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मलाई भन्नुभएको थियो अस्ति तपाईँ रारा पनि पुग्नुपर्छ र सायद प्रधानमन्त्री रारा गएर उहाँ आउने कार्यक्रम हो होइन पचाल झरना एकै दिन र त्यो विशाल र वैभवशाली कार्यक्रम इन्द्रणीले कभरेज गर्न सक्छ भन्ने मलाई विश्वास छ र हाम्रो सम्पूर्ण टिम यो इन्द्रणीका कलाकारहरू जति पचाल झरनामा पुग्ने हुनेछ भने क्यामराम्यान भाइ दीपक र म रारा हुँदै त्यहाँ आइपुग्नेछौँ। कर्णालीको निम्तो दिन इनु दुई भाइ आया हे कर्णालीको निम्तो दिन इनु दुई भाइ आया सधैँलाई लैजान्छु भन्न यी छोरे टिपाया म त एकमा रारा जाउँला पचा
झर्ना आउला ए बैशाख एकमा रारा जाउला पचल झर्ना आउला ए अदसेले भन्न थाले उत्तै माया लाउला म त राई जुमा जुमा क्या मस्क्या के छ राई जुमा राई जुमा जुमा क्या मस्क्या के छ राई जुमा जुमा क्या मस्क्या के छ राई जुमा हे रारा ताल पचाल झरना छाया नाथ घुम्ने बैनासँग गाजो काट्न जाउदी म त प्रकृतिले दिदो हेर चुम्बा मता कृष्ण परिन् परी कि भूमिका ए ओरी कि कृष्ण परिन् परी कि भूमिका ए अध्यक्षले लाउँछु भन्न पिरातीको टिका म त राई जुमा जुमा क्या मस्का
81 मिटर पचल झरना अल्को ए 381 मिटर पचल झरना अल्को ए तम्रे आउने होला अब सुइन मानी झल्को म त राई झुमा झुमा क्या मस्क्या के छ राई झुमा राई झुमा बिचारो बड्डो भयो कि भएन त ए पोरी पिली जुबी थाहा छ ओरीको कोटबाट ए मेरा साथ हिँड्ने भए मै ती दिउला भाडा म राई जुमा जुमा क्या मस्क्या कि छ राई जुमा जुमा क्या मस्क्या कि छ बैशाखी महिना काफा दुखाइ जाउँला ए लाग्दैछ बैशाखी महिना काफा दुखाइ जाउँला ए कालीकटको बस चढेर सबजना भाइ जाउँला म त राई जुमा जुमा क्या मस्क्या कि छ राई जुमा राई कालीकोटदेखि निम्ता दिन आउनुभएको छ रामनाकोट तत्कालीन रामनाकोट अहिले पचाल झरना गाउँपालिका कालीकोटका चाहे नागमा हुन् चाहे फोइ हुन् चाहे जुविथा राँचुल्ली गेला हुन् चाहे पिली हुन् हरेक ठाउँ पूर्व पनि इन्द्रणीका कृष्ण कणेलका लागि टाढा छैन चाहे मुम्रा हुन् चाहे राजकोट हुन् चाहे खातिर उप्सा बाह्य उप्सा होस् मालकोट होस् लालु होस् अथवा पारीका भर्ता हुन् हरेक ठाउँको माया त्यत्तिकै लाग्छ यताबाट नानीकोट बदालकोट अनि मुम्रा यी हरेक ठाउँको
त्यत्तिकै आफ्ना आफ्ना विशेषता छ। कालीकोटमा कला र संस्कृति त्यत्तिकै राम्रो छ। कालीकोट चाहे रूपसाको पुल्तामा जाँदा होस्, चाहे मालकोटको राममा जाँदा होस्, चाहे अरू ठाउँ दिल्लीकोटमा जाँदा होस्, साँच्चै कालीकोट कालीकोटै छ। कर्णालीको कान्छो जिल्ला पनि हो कालीकोट। र कालीकोटमा त्यस्तो ठुलो सम्भावना छ जहाँ रिगको लेख होस् अथवा पचाल अथवा पुगा हिमाल होस् अथवा चुली हिमाल होस्, अनगिन्ती त्यस्ता हिमालहरू छन्। र मलाई लाग्छ रेङ्गिला पुल लाग्ने बेला खाँडाचक्र अड्डा सुर्खेत कणेलका छोरा कोटबाट हुनु पड्डा भनेका ती दिन पनि मैले बिर्सिएको छैन। र मलाई लाग्छ सुन्थारेली विमानस्थलमा जहाज चढेर सर जाने धोको अझै पुरा भएको छैन। र सुन्थारेली विमानस्थल बनाउँदाखेरि धेरै त्यहाँ शहीद बनेका छन्। कालीकोटका सबै सबैलाई म सम्मान गर्दछु। वास्तवमा त्यो कालीकोटको भूगोलसँग इन्द्रणी कार्यक्रम साँच्चै पनि भित्रभित्रैदेखि नजिक छ। लमजुङदेखि आउनु भएको छ, ड्युटी पालो पहरा दैनिक, जहाँ विपद त्यहीँ पुग्छ सैनिक। वास्तवमा सेनामा जवानी बिताउनु भएका र बुढ्यौलीमा समाजसेवामा लाग्नुभएका आदरणीय दुवैजना मेरा अग्रजलाई हार्दिक सम्मान गर्दछु। कस्तो लाग्यो आजको कार्यक्रम हजुरलाई? एकदम राम्रो हजुर, एकदम राम्रो लाग्यो, एकदम राम्रो होइन, एकदम राम्रो लाग्यो। हामीले चाहिँ अति मनपर्ने यो कार्यक्रम हजुरको, हजुर इन्जिनियरिङ, त्यसैले हामी अब काम छैन अहिले बुढेसकालमा, काम खालि त्यही नै हो, युट्युबबाट टिभीबाट खालि यो इन्जिनियरिङ हेर्ने हो। त्यसै इन्जिनियरिङ कार्यक्रम र अरू साङ्गीतिक कार्यक्रममा तपाईँले पाउने फरक के हो? यो धेरै फरक छ अरूमा र यसमा धेरै फरक छ। यसबाट चाहिँ के बुझिन्छ भने धेरै पीडितहरूको उद्धार करिणबाट हजुरको यो इन्जिनियरिङबाट, तर सबैले हरेक उहाँहरूले चाहिँ नि मनपर्ने, सबैले चाहिँ नि मनपर्ने चाहिँ नि इन्द्रिणी कार्यक्रम, त्यसले गर्दा चाहिँ सबैको मन चाहिँ अहिले यही माथि छ, इन्द्रिणीमाथि। मेरो गाउँ लमजुङ रानेसकोट, रानेसकोट एउटा ठुलो गाउँ थियो पहिला, एकदम हाइटमा छ, दुर्दीबाट पारी देखिन्छ पारी। अब तपाईँको यो कहाँनिर देख्छ भने भोटेबाट भन्दा माथि सल्लाबुटबाट हेर्दा पारी राइनसको डाँडै देखिन्छ, मैले देखाएको छु अस्ति। यो नर्बेसा दर्बेसाको लिलिङ कोट र राइनसकोट भन्ने यसरी छ, बिचमा चेपेको खोला छ, त्यो माथिबाट हेऱ्यो भने तपाईँको 13-14 जिल्ला देख्छ हजुर। त्यो ठाउँमा चाहिँ हामीले अहिले पहिला राई गाउँ थियो, त्यो मासियो, ए राई गाउँबाट मासिएर राइनसकोट भएको, राइनसकोट राई मुसुक्क हुनुभयो, त्यहाँबाट आएको हो त्यो राईहरू हजुर। त्यो मासिएर अनि गुरुङमा हराएको, त्यो पहिला सबभन्दा फर्स्टमा चाहिँ गुरुङ गाउँ ठुलो गाउँ थियो त्यो हजुर। इन्द्रणी कार्यक्रम भन्ने चिज त पहिलादेखि नै हामीले चाहिँ एकदम यो युट्युब अथवा चाहिँ टेलिभिजनमा हेरेर, हाम्रो त हामी दुईजनाको त फेभरेटै हो इन्द्रणी कार्यक्रम, अनि त्यस कारणले हामी अहिले चाहिँ कस्तो लागिरहेको छ भने हामी युट्युबमा र चाहिँ टेलिभिजनमा देखिरहेको ठाउँमा अहिले प्रत्यक्ष हजुरको चाहिँ शब्द र अर्थ सबै सुन्नु पाउँदाखेरिमा हामीलाई एकदम ठुलो गौरव पनि लागेको छ। र यो कर्णालीबाट चाहिँ यो झरणको बारेमा त्यो कुरा हामीले नसुने पनि अहिले सुन्नु पायो, धेरै राम्रो पनि भयो होइन। अब त्यो ठाउँको लागि हजुरले कस्तो विकास गर्नु खोजेको हो त्यसको लागि त अब सबैबाट इन्द्रणी कार्यक्रमबाट होइन, अब यो त तपाईँको पक्कै नै इच्छा पुरा हुन्छ होइन। र चाहिँ पहिला यो हाम्रो राइनसकोट भन्ने चाहिँ कस्तरी राइनस भयो भने, पहिला यो हाम्रो गाउँ भन्दा पनि माथि डाँडामा माथानकै आसपासमा अहिले त्यो ठाउँ जम्मै चाहिँ गौचरण बनेर बसिरहेको छ, गाउँले चारना पाँचजना सबैको भागमा छ त्यो जग्गा, हामीले चाहिँ त्यो बसोबास गरेन त्यहाँ, किनभने पहिला राईहरू बसेको, अब कमसेकम चाहिँ 30-35 घर भएको ठाउँमा, अनि चाहिँ 15-16 घर जति त आकाशवाणी चट्कन हानेर ध्वस्त पारेछ, ए आकाशबाट चट्याङ परेर ध्वस्त पारेपछि मर्ने मर्यो होइन, नमरेको बाँचेको जति ओहो लु यहाँ फापेन, यो ठाउँ छोडेर यो नबढ्ने यहाँ भनेर त्यहाँबाट भागेर पूर्व गएको रे राईहरू। पहिला हाम्रो त्यहाँ बसोबास त राईहरू पश्चिममै रहेछ हेर्नुहोस् है, अनि त्यहाँदेखि त्यहाँ अब राईहरू अनि नाश भएको भएर राईनाश भनेर भन्छ, तारुवाड तरेपछि तपाईँको सबै राइनास बोल्छ, तर राइनास कुन गाउँ भन्दाखेरिमा कोट, राइनास कोट
राईकै राज्य थियो त्यो नभएर दरबेस शाहको चाहिँ पालन लडाइँ खेल्ने जग्गा अझै पनि छ। धेरै धन्यवाद। तपाईँहरू यसको मतलब त्यो राईनासमा पनि इन्द्रायणीलाई पुर्याउनु पर्छ भन्ने मान्यता, त्यही निम्तो दिनको लागि तपाईँहरू पनि आउँदै पछि आउला पाछु त भाइ छोरा मैला भाइ भारत सुखी जाना बाज बाजो धेरी तपाई हामी सबै जाना इन्द्रेनी टिममा भेट हुँदाखेरि दम पैसालाई गनियो चोखो ठाडा चोखो माया लाउला किताब पानी गाउला भनी आको म त इन्द्रेनी प्रोग्राममा हेर माया बरगुरुलाई धाउँदा चोखो ठाडा चोखो माया लाउँदा लाइदेऊ माया के हुने छ रात विशेष गरेर तपाईँ र सम्पूर्ण इन्द्रियी टिमलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। सायद यो मेरो लक पनि होला, हामी योभन्दा पहिलाको कार्यक्रममा पनि आर्मीहरूसँगै जमघट गरेका थियौँ होइन, आज पनि हामी आर्मीहरूसँगै जमघटमा छौँ होइन, त्यसो भए यो हामी भाग्यमानी पनि ठान्छौँ। विशेष गरेर अब तपाईँहरूलाई हामीले पटक पटक निम्ता दियौँ, त्यो निम्ता सर्दै घट्दै सर्दै बढ्दै गयो र अब फिक्स डेटमा हामी चाहिँ तपाईँहरूलाई फेरि कन्फर्म गरेर निम्ता दिन आएका छौँ। तपाईँहरू कर्णालीमा जानुहुनेछ, कर्णाली चाहिँ हेर्नुहुनेछ, तपाईँलाई त सबै कुराहरू थाहा छ, हामी खुसी छौँ। कर्णालीको सौन्दर्य र कर्णालीको एउटा बानकीलाई तपाईँहरूले नजिकबाट निहालेर हेर्नुहुनेछ, विशेष गरेर कर्णालीको कला संस्कृति र विशेष गरेर कर्णाली अहिले पछि राजधानीभन्दा 100 वर्ष जुन पछि परेको छ, हामी अब इन्द्रेणी टिम र हामी कर्णालीको सम्पूर्ण युवा शक्ति र त्यहाँका नेता र हाम्रो गाउँपालिका अध्यक्ष हामीले जुन सपना बोकेका छौँ, 100 वर्ष पछाडि भएको कर्णालीले हामीले इन्द्रेणीको साथ लिएर 100 वर्ष हामीले अगाडि ल्याउने जुन जमर्को गरेका छौँ, यो सपनालाई चाहिँ हामीले साकार पार्नु हाम्रो लक्ष्य रहेको छ। यसको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने हाम्रो एकदम राम्रो मूल्याङ्कन रहेको छ र तपाईँहरूले त्यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सिंगरा हम
आजको कार्यक्रम विशेष कर्णाली प्रदेशका लागि हामीले आयोजना गरेका छौँ। कर्णाली प्रदेशबाट पचाल झरना गाउँपालिकाका आयोजकहरू यहाँ अध्यक्ष खड्गराज सेजुवाल र विवश सेजुवाल हामीलाई निम्ति दिन आउनुभएको छ र आज हामी पहिलोपटक यो स्टुडियोबाट तपाईँलाई यो कालीकोट जाने अथवा कर्णालीको रारा हुँदै पचाल झरनामा आउने जुन एउटा सन्देश दिनका लागि हामीले कार्यक्रम गऱ्यौँ र यो वैशाख एक गते कर्णाली प्रदेश सिङ्गो रारातर्फ उन्मुख हुनेछ अनि प्रधानमन्त्री सहित विभिन्न व्यक्तित्वहरू पचाल झरनामा आउनुहुनेछ कालीकोटमा र त्यहाँको पर्यटन, त्यहाँको संस्कृति, त्यहाँको अब हुने विकासका लागि त्यहाँबाट जनतामा एउटा म्यासेज दिने महत्त्वपूर्ण एउटा आयोजना गर्नुभएको छ। त्यसका लागि म धेरै धेरै धन्यवाद दिन्छु। अन्तिममा मैले के राखौँ भने खास गरी हामीले अहिलेको पर्यटन तथा सांस्कृतिक महोत्सव तिनवटा कुरालाई राखेर तिनवटा विषयमा हामीले छलफल चलाएर केन्द्रित गर्न खोजेका छौँ। एउटा त्यहाँको अथाह सम्पदा छ, पर्यटकीय स्थल छ, यो सबै चिजहरूलाई हामीले बाहिर ल्याउनका निम्ति हामीले गऱ्यौँ। दोस्रो कुरा, त्यहाँ कला, संस्कृति, भाषा, साहित्य आफ्नै खालको छ, खस राज्यको उद्गम स्थल कर्णाली पनि हो, त्यसको पनि एउटा पहिचान छ, मठ मन्दिर छ, धार्मिक स्थलहरू छन्। यिनी समग्र कुराहरूको पर्यटन प्रवर्धन तथा विकास विस्तार र जगेर्ना गर्नु पनि अर्को उद्देश्यको कुरा हो। अर्को तेस्रो उद्देश्य भनेको हामीले जहिले पनि भन्यौँ कर्णाली पछि पर्यो, विकट छ, भोकमरी छ, अशिक्षा छ, अभाव छ मात्रै भन्यौँ, त्यसको समाधान खोज्ने र चुनौतीहरूको सामना गर्ने र अगाडि बढ्ने सालमा हामीले कहिले पनि सोच्न सकेनौँ। त्यसैले यसपालि अधिकारसहितको सम्पन्न जो सरकारहरू छन् त्यो सरकारको नेतृत्वमा अब त्यहाँका तिनी चुनौतीहरूलाई सम्भावनामा बदल्ने र कर्णालीको समग्र विकास समृद्धि गरेर अगाडि बढाउनका निम्ति यिनी तिनवटा विषयवस्तुलाई केन्द्रित गरेर हामीले पर्यटन महोत्सव गर्दैछौँ। त्यस कारण यो महोत्सवको असाध्यै महत्त्व छ, गरिमा छ। अन्तिममा मैले के राख्न चाहन्छु भने देश विदेश रूपमा छरिएर रहेका सम्पूर्ण कर्णालीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, म निम्तो दिने हिसाबले यो पचाल झरना पर्यटन तथा सांस्कृतिक महोत्सवको निम्तो गर्दैछु। यो एउटा सीमित पचाल झरनाको मात्रै होइन, यो सीमित कालीकोटको मात्रै होइन, यो सीमित कर्णालीको मात्रै होइन, यो सिङ्गो राष्ट्र नेपाल कर्णाली प्रदेश सिङ्गो को निम्ति एउटा नयाँ अथवा त्यहाँ भएका अथाह सम्पदा, प्राकृतिक सौन्दर्य, यो समग्र विषयवस्तुको जगेर्ना, विकास र विस्तार गर्नका निम्ति म अनुरोध गर्दैछु। त्यस कारण अझ मुख्य गरी जोड दिएर म के भन्न चाहन्छु भने देशव्यापी रूपमा रहेर छरिएर रहेका जो कर्णालीवासी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, चुलो निम्तो गर्न चाहन्छु, अहिलेको 75 वैशाख एक गते हामीले विशेष एउटा महत्त्वसहित हामी पर्यटन महोत्सव गर्दैछौँ। माननीय प्रधानमन्त्रीलाई नै हामीले निम्तो गरेका छौँ र उहाँ प्रधानमन्त्रीज्यू नै गएर उद्घाटन गर्दै हुनुहुन्छ। यो विशेष खालको महत्त्व राख्ने, यो केवल महोत्सवको नाममा महोत्सव, केवल नाच्ने गाउनका निम्ति मात्रै महोत्सव होइन, विशेष उद्देश्यसहितको महोत्सव भएका हुनाले यो महोत्सवमा यहाँहरू सबैको
जसरी हामीले इन्द्रेणी ग्रुपलाई छान्यौँ र अनुरोध गरेका छौँ, यो ग्रुपलाई पनि तपाईँले चिन्नुभएको छ, यसको महत्त्व बुझ्नुहुन्छ, यही महत्त्व र उचाइका साथ तपाईँहरूको पनि गरिमामय उपस्थित हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। यो केवल इन्द्रिय ग्रुपलाई मात्रै नभएर समग्रलाई म अनुरोध गर्न चाहन्छु, एकचोटि कर्णालीमा तपाईँहरू सबैले पाइला टेकिदिनुहुनेछ, फर्किदिनुहुनेछ र त्यहाँको सम्पूर्ण सम्पदाको रक्षा गर्नुहुनेछ, विकास गर्नुहुनेछ, यही नै हाम्रो अहिलेको कर्तव्य हो जस्तो लाग्छ, म यही अनुरोध गर्न चाहन्छु।